नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउ प्रकरण र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको सम्भावित पक्राउ प्रकरणले यति बेला देश तातिएको स्थिति छ। सँगसँगै अन्य राजनैतिक विभिन्न प्रकारका घटना परिघटनाहरू पनि छँदैछन् र राजनीतिलाई नजिकबाट नियालिरहेकाहरूले अब देशमा के हुँदैछ, के भएको होला भनेर विभिन्न प्रकारका विश्लेषण गरिरहेका छन्। हामी आजको यो संवादमा विशेष गरी रवि लामिछानेलाई गर्न खोजिएको भनिएको पक्राउको विषय र यसले पार्न सक्ने प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छु। दुर्गा प्रसाईँ पक्राउ पर्नुभयो, रवि लामिछाने पक्राउको सूचीमा हुनुहुन्छ भन्ने कुरा बाहिर आइरहेको छ। यद्यपि अहिलेसम्म हामीले यो कुराकानी गरिरहँदाका वखतसम्म रवि लामिछाने पक्राउ पर्नु भएको छैन। तपाईँले यी दुईवटा विषयलाई कसरी हेर्नुभएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हेर्नुहोस् भण्डारीजी, तपाईँलाई समसामयिक प्रश्नको लागि धन्यवाद। तर यो देशमा विसङ्गति विकृति अत्याधिक छन्। यहाँ राम्रा कुराहरू चाहिँ टच बालेर खोज्नुपर्छ, तर नराम्रा कुराहरू प्रशस्ती छन्, तपाईँ हाम्रो अगाडि पनि छन्, सबैका अगाडि सर्वस्त भएका छन्। यी छरपष्ट भएका यो आपराधिक गतिविधि, विसङ्गति, बेइमानी, अत्याचार, यो जनतामाथि भएको र देशमाथि भएको अत्याचार हो यो सबै चिज भनेर बुझ्नुपर्छ। अब रह्यो कुरा, अब यो दुर्गा प्रसाईको पक्राउलाई र रवि लामिछानेको पक्राउलाई एकै ठाउँमा राखेर हेर्न चाहिँ अलि मिल्दैन। कि दुर्गा प्रसाई विगतमा उहाँका जे जस्ता किसिमका करतुत जे जस्तो भए पनि अहिले उहाँ विशुद्ध रूपमा एउटा अभियानको अभियन्ताको रूपमा उहाँ लागिरहनु भएको थियो र कतिपय कुराहरूमा उहाँलाई व्यक्तिगत रूपमा कोही कसैलाई आक्षेप लगाउने कामहरू नगर्नुहोस् भनेर हामीहरूले पनि बेला बेलामा मिडिया मार्फत सल्लाह दिँदै आएको हो। उहाँको सल्लाहकार कमिटीले पनि दिएको थियो होला, तर व्यक्तिगत कुराहरूलाई लिएर उहाँ कहिले कहिले चुक्नुहुन्छ। त्यो व्यक्तिगत कुराहरूलाई लिएर चुकेको कुरालाई राजनीतिकरण गरेर अहिले यति बेलै दुर्गा प्रसाईलाई पक्राउ गर्न खोज्नु, यता रवि लामिछानेलाई पनि यति बेलै यसलाई राजनीतिक रङ दिएर चाहिँ पक्राउ गर्न खोज्नुले चाहिँ के देखाउँछ भने यो सरकार अलिकति हठात मनस्थितिमा छ। जस्तो घबराहट भइराखे रवि लामिछानेलाई राजनैतिक रङ दिएर पक्राउ गर्न खोजिएको भनेर भन्न मिल्छ, ताकि उहाँको विषय राजनैतिक विषय भन्दा पनि उहाँको विषय त सहकारीको विषय सर, गोर्खा मिडिया प्रणालीमा म तपाईँलाई भन्छु, उहाँ रहँदाखेरि सेयर होल्डरका रूपमा त्यहाँ काम गर्दाखेरिको उहाँको बेइमानी बदमासी भनेर संसदीय छानबिन समितिले कारवाहीका लागि सिफारिस गरेको स्थिति, यसलाई राजनीतिक रङ भनेर सर अहिले मैले के भन्छु भने रवि लामिछानेलाई यो किसिमको अपराध गरेका छन् या त कमी कमजोरी गरेका छन् अथवा बदमासी गरेका छन् भन्ने कुरा यावत सबैलाई थाहा थियो। खालि एउटा संसदीय समितिको नाम दिएर उपमा दिएर त्यो समितिले छानबिन गर्यो र एउटा प्रतिवेदन दियो भन्ने कुरा मात्रै हो। यसभन्दा अगाडि दुई दुईचोटिसम्म गृहमन्त्री दिँदै गर्दाखेरिमा पनि त रवि लामिछानेले कमी कमजोरी गरेका छन् भन्ने कुरा त सबैलाई सर्वविदितै थियो नि। त्यति बेला यिनीहरूलाई के थियो भन्दाखेरिमा सरकार बनाउनु थियो, आफ्नो स्वार्थ पुरा गर्नु थियो, आफू केन्द्रित काम गर्नु थियो। त्यति बेला उनीहरूले यो किसिमको व्यवहार गरेका थिएनन्, चुपचाप त्यो कुरालाई स्वीकार गरेर बसेका थिए। अहिले यति बेला भलै सहकारी प्रकरणमा उहाँको नाम प्रत्यक्ष रूपमा कतै सहभागी नदेखिए तापनि त्यो तपाईँले भने जस्तो गोर्खा मिडियामा चाहिँ उहाँ संलग्न भएको देखियो। किन भन्दा एक त संलग्नता एक किसिमसँग हुनुपर्थ्यो, जसरी उहाँले भने जस्तो म त्यहाँको कर्मचारी मात्रै हुँ अथवा एमडी मात्रै हुँ, बाँकी केही पनि होइन, सबै कुरा मलाई थाहा छैन भन्दै गर्दा, तर उहाँ एक ठाउँमा चाहिँ चुक्नु भएको छ। त्यो भलै भोलिको अब छानबिनले के देखाउँछ, जस्तो केमा चुक्नु भयो, जस्तो उहाँले 15% मैले चाहिँ सेयर लिएको थिएँ स्वेट सेयर भनेर उहाँले भन्नुभयो भन्न चाहिँ, अब त्यो स्वेट सेयरमा पनि क्यास पेमेन्ट गरेको देखाएको छ भनेर त रिपोर्टले पनि देखायो नि। जसरी अब के अरे जीबी राईले नै क्यासको व्यवस्था गर्ने र त्यसको पेमेन्ट 1,85,00,000 कि कति चाहिँ नि 15% रकम बुझाउनु भएको छ भन्ने कुरा देखिएको छ।
त्यो प्रतिवेदनले भनेको कुराहरू मैले प्रतिवेदन पढाए पनि छैन, मैले सबै तपाईँहरू जस्तो मिडिया मार्फत सुनिराखेको छु, अहिलेसम्म मैले प्रतिवेदन पढाएको छैन। यदि त्यसो हो भने त 15% ग्यारेन्टी त उहाँले पनि लिनु पऱ्यो। 15% भएको बेइमानीको विषयमा त उहाँले कमसेकम त्यसको लायबिलिटी जिम्मेवारी त उहाँले लिनुपर्छ नै। अब त्यो जिम्मेवारी लिनुपर्छ भनेर सुन्नु है, अब म जीवी राईसँग जोडिन्छु। जीवी राई भनेको यस्तो रिकग्नाइज फटा हो, बेमान हो यो यो देशको, कि त्योसँग जोडिएको को चाहिँ छैन होला। यहाँ कङ्ग्रेसको छैन होला कि एमालेको छैन होला कि माओवादीको छैन होला कि रासोपा त छ भनेर चाहिँ नि अब त्यही अब रासोपाको सभापति जोडिएकै कारणले पनि प्रश्न भइसकेको छ। भनेपछि त यो हेर्नुहोस्, जीवी राईलाई नै साँच्चीकै रूपमा यो देशमा त्यति बेलै कब्जामा लिएर त्यति बेलै कारवाही गर्न सकिन्थ्यो। तर त्यति बेला यिनीहरूलाई विभिन्न राजनीतिक मकसद पुरा गर्नु थियो र उसलाई भगाए, यिनीहरूले भगाएको। हेर्नुहोस्, यो देशमा जति पनि बदमासी भएको छन् त्यो सबै राजनीतिक रङ्ग नदिकन, राजनीतिक संरक्षण नभइकन बदमासी गरेको छैन, भएको छैन। सबै संविधानमादेखि लिएर ऐनमादेखि लिएर सारा लुप होल तय गरेर, यो विधि विधान ऐन बनाउनेहरूले लुप होल तय गरेर त्यही लुप होललाई प्रयोग गरेर हनुमानहरू खडा गरेर त्यहाँबाट आएका बेनिफिटहरू यिनै दलका प्रतिनिधि भन्नेहरूले बाँडेर खाएका छन्। र यिनीहरूकै कर्तृत्वको कारण आज जीवी राई जस्तो बेइमान यो देशबाट चाहिँ जनता लुटेर देश लुटेर भाग्न सफल भयो। हेर्नुहोस्, यस्ता बेइमान हजारौँको सङ्ख्यामा छन्, खोज्दै जाने हो भने हजारौँको सङ्ख्या छन्। ती सबै कोसँग जोडिएका छन्, सबै चाहिँ राजनीतिक दलहरूसँग र उच्च पदस्थहरूसँग जोडिएका छन्। त्यस कारणले म यो भन्छु कि जीवी राईलाई नै त्यति बेला पक्रेर त्यति बेलै यो कारवाहीको दायरामा ल्याउन सक्ने कुरालाई आजसम्म चाहिँ नि रातै अग्राख पलाउँछ भने जसरी किन सुस्ताएर बसे यिनीहरू सबैजना। र अहिले मैले यति बेला राजनीतिक रङ चाहिँ यो कारणले भनेको हो कि यति बेलै नै आएर फेरि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर लाग्नुको पछाडि चाहिँ यो राजनीतिक रङ हो भनेर मैले यसरी बुझाएको छु। रवि लामिछानेलाई संसदीय छानबिन समितिले कारवाहीका लागि सिफारिस गरिसकेपछि प्रहरीले नियन्त्रणमा लिएर या अरू कुनै प्रकारले उहाँमाथि अनुसन्धान गर्नुपर्ने यो विषय हो या होइन, या राजनीतिक आग्रह र पूर्वाग्रह साँधेर मात्रै सरकारले एक हिसाबले भन्यो भनेदेखि प्रहरी परिचालन गरेर उहाँलाई तर्साउन धम्क्याउन केही गर्न खोजिरहेको छ, यो उहाँलाई नियन्त्रणमा लिन आवश्यक हो या होइन तपाईँलाई के लाग्छ? म तपाईँलाई भनौँ, तपाईँलाई यो टोल समाज सबै सफा हुनुपर्छ, क्लिन हुनुपर्छ भन्ने यदि लाग्यो भने तपाईँले तपाईँको घर चाहिँ सफा गर्ने कि नगर्ने, तपाईँको भान्सा सफा गर्ने कि नगर्ने, तपाईँको चुलो चौको सफा गर्ने कि नगर्ने, तपाईँको आँगन चोक सफा गर्ने कि नगर्ने, अथवा तपाईँको गल्ली बैठक सारा कुरो सफा गर्ने कि नगर्ने। सुन्नुहोस्, अहिले रवि लामिछानेलाई गलत हो भन्नेहरूप्रति मेरो विमति होइन, गलत हो भनेर जुन कारवाही गर्नुपर्छ भनेर अगाडि लाग्नेहरूप्रति पनि मेरो विमति छ। किन विमति छ भनेपछि उनीहरूको आफ्नै दलभित्र, आफ्नै मन्त्रीमण्डलभित्र, यही सरकारमा बस्नेभित्र कयौँ लान्छना लागेका मान्छेहरू छन् र तिनीहरूलाई चाहिँ नि कारवाही गर्नुपर्छ कि पर्दैन? तपाईँले भन्नुभयो पहिला जस्तो नामै लिएर भन्दाखेरि यति बेला जस्तो धनराज गुरुङको नाम आएको छ, धनराज होइन के हो कसो हो त्यो भोलिका दिनमा अनुसन्धान, तपाईँ आरजु देवको नाम त योभन्दा अगाडि छ वर्ष भइसकेको छ नि। भन्नुभयो पहिला धनराज गुरुङहरूलाई पक्राउ गर अनि त्यसपछि आफूभित्र सफाई, मैले भने आफूभित्र पहिला सफाई गर होइन, आफू स्वच्छ बन त्यसपछि अरूलाई औल्याऊ क्या, तिमी फोहोर भयौ, तिमीले क्लिन हुन सफा हुन जरुरी छ, यदि हुँदैनौ भने तिमीलाई हामीले आफ्नो किसिमको कारवाही गर्छौँ भनेर त्यति बेला औल्याउन सजिलो हुन्छ सर। किन भन्दा एउटा औँला देखाउँदै गर्दाखेरिमा तिनवटा औँला आफूतिर फर्केको हुन्छ। हिजो यस कारणले हेर्नुहोस्, यतिका धेरै विमतीहरू आफ्ना दलभित्र हुँदाहुँदै, यतिका धेरै फोहोरहरू आफ्ना दलभित्र, आफ्नो सरकारभित्र हुँदाहुँदै, बैमानीहरू आफूभित्रै हुँदाहुँदै, हेर्नुहोस् अर्कालाई बेइमान देख्नु भनेको चाहिँ त्यो पूर्वाग्रह हो क्या सर? त्यसरी बुझ्नुपर्छ। यसको मतलब, मैले यसको मतलब रवि लामिछाने माथि लागेको आरोप सिधै क्लिन चिट दिनुपर्छ भनेको पनि होइन, दिनुपर्छ भनेको होइन, तर उहाँले त क्लिन चिट हो भनेर भन्नुभयो। मलाई त्यति बेलै लागेको थियो कि उहाँको पार्टीले पत्रकार सम्मेलन गरेरै बोलाएर, पत्रकारहरूलाई बोलाएर, तपाईँहरू जस्तो मिडियालाई बोलाएरै क्लिन चिट हो भनेर त्यो समितिमा बसेर डिक्लेयर गरेर साइन गर्नुभएको व्यक्ति नै बसेर क्लिन चिट भन्नुभएको थियो, त्यो चाहिँ किन भन्नुभयो? त्यो उहाँलाई गर्ने प्रश्न हो। शिशिर खनाल, शिशिर खनाल आफै हुनुहुन्थ्यो त्यति बेला, भनेपछि किन भन्नुभयो, के का कारणले भन्नुभयो? खालि एउटा सहकारीको विषयलाई मात्रै छुट्याएर भन्नुभएको हो नि, त्यो उहाँले जान्ने कुरा हो होइन, तर बाँकी कुरा त रहेछ कता कता। तपाईँलाई यस्तो उहाँले साइन गर्नु भएर तपाईँले यसो भनिरहँदा कता कता यस्तो पनि लाग्यो, शिशिर खनाल लगायतकाहरूको मिलेमतोमा
या उनीहरुको भित्र डिजाइनमा नै रोबी लामी छानेललाई जेलमा पुर्याउन खोज्नुहुन्छ। यस्तो पनि तपाईको मिली महत्व चाहिँ ठ्याक्कै भनेर त्यो शब्दै म प्रयोग गर्दिन। किन गर्दिन भने होला शिशिर खनाल पनि एउटा नयाँ क्याडर हो, एउटा भक्खर संसदमा जानुभएको छ, कतिपय कुराहरू यी यस्ता घुमाएर पछाडिबाट कान समात्नेहरूको अगाडि उहाँको पनि केही नलागेको पनि हुनसक्छ। भलै अलिकति उहाँले बुझ्नु कोसिस गर्नुभएको भए कमसेकम नोट अफ डिसिसन चाहिँ लेख्न सक्नुहुन्थ्यो। त्यो चाहिँ किन लेख्नु भएन त्यो उहाँको विषय हो, तपाईँले नै बोलाएर मिडियामा राखेर त्यो सोध्नुभयो भने क्लियर हुनसक्छ। किनभने हामीले एजम्सन गरेर अनुमान गरेर अहिले प्याट्रै भनिहालौँ होला, अथवा उहाँको आफ्नै सभापतिलाई किन मजामा डुबाउन लाग्थेँ होला र भनेर उहाँले प्रतिप्रश्न गर्नु होला। अब त्यसको जवाब हामीसँग छैन, होइन, त्यसको जवाब खोज्ने भनेको उहाँसँगै हो। त्यस कारणले उहाँको काम गराएप्रति हामीले आदि इत्यादि शङ्का गरिरहनु केही जरुरी पनि छैन। उहाँले विश्वास गरेर उहाँकै दलले विश्वास गरेर पठाएको एउटा संसद हो, होइन। शिशिर खनालको ठाउँमा अर्को 21 हुनुहुन्थ्यो, कोही अरूलाई पठाउनु पनि सक्नुहुन्थ्यो, उहाँहरूले विश्वासै गरेर पठाएको होला। भलै जे होस् अहिले हेर्नुहोस् यति बेलै चाहिँ यतिका धरपकड गर्नु भनेको चाहिँ हेर्नुहोस् यदि त्यो दुर्गा प्रसाईमाथि परेको धरपकड त पुरै खण्डनयोग्य छ हेर्नुहोस्, होइन। कोही एउटा व्यक्ति विशेषको लागि हो भने त्यो व्यक्ति विशेषले गर्ने कुरा अलग कुरा हो, होइन, तर अहिले त्यसलाई पूर्ण रूपमा राजनीतिक रङ्ग दिएको छ। अहिलेसम्म गर्न नसकेको धरपकड किन भन्दा उहाँलाई पनि हामीले बेला बेला भनिरहेको थियो तपाईँले व्यक्ति विशेषलाई इङ्गित गरेर नभन्नु होला, किन भन्दा व्यक्ति विशेषलाई छुनु हुँदैन। राजनीति त रासपाकै नेताहरूका कारणले पक्राउ पर्नु भन्ने छ, ठिक छ, भले जे होला तर हामीले चाहिँ के भनेको थियौँ भने बेला बेलामा राजनीतिक हिसाब किताबले लागेको मान्छेहरू, राजनीतिलाई शुद्धता दिनको लागि लागेको मान्छेहरू, देश बनाउनलाई लागेको मान्छेहरू व्यक्तिको पछाडि लाग्नु हुँदैन, व्यक्तिको पछाडि नलाग्नुहोस् भनेर त हामीले भनेकै हो। उहाँ यता कता कहीँ चुक्नु भएको छ, होइन, अब त्यो कुरालाई फेरिस्ता गर्दै गरौँला, अरू अर्को उसमा भनौँला। तर दुर्गा प्रसाईलाई अहिले यति बेलै एक्सन लिनुको पछाडिको कारण चाहिँ के हो भन्दा यति बेलै यसलाई मौका बनाएर यति बेला यसलाई चाहिँ नि हुर्मत लिइहाल्नुपर्छ भन्ने सोच हो। त्यस कारणले हेर्नुहोस् अहिले यति बेला जति पनि मान्छेहरू पक्राउ गर्ने क्रममा, जस्तो रवि लामिछानेजीलाई पनि मैले यति योभन्दा अगाडि उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि उहाँका दलका उच्च पदस्थदेखि लिएर उहाँलाई पनि मैले एकचोटि सल्लाह उहाँलाई नदिएको होइन। किन भन्दा तपाईँले हेर्नुहोस् तपाईँकै आँखा अगाडि छाती पिटेर हिँडेको बदमास बेमानहरूलाई अहिले यति बेला माया गर्नुभयो भने ती शक्तिमा पुगेको 24 घन्टाभित्र तपाईँलाई नै यो त्यो लेभलमा पुर्याउने प्रपञ्च रचिन्छ। त्यस कारणले अहिले यति बेला माया नगर्नुहोस्, किन भन्दा भोलि भलै तपाईँकै कमजोरी छ र तपाईँ नै जेल पर्नुपर्ने अवस्था छ भने पनि अहिले यति बेला तपाईँ शक्तिमा भएको बेलामा बेइमानहरूलाई अगाडि नाचेर हिँड्न नदिनुहोस् भनेर त हामी भनेकै हो, तर उहाँले त्यति बेला माया गर्नुभयो। त्यसको माया गरे त्यति बेला चाहिँ जस्तो उहाँले यो के रहेछ भनेदेखि शक्तिमा भएको बेला अर्को पार्टीको नेताका कमजोरीमा टेकेर त्यो नेता त्यो पार्टीका कार्यकर्तालाई हान्ने नै त रहेछ नि, होइन। जति बेला रवि लामिछाने शक्तिमा हुनुहुन्थ्यो उहाँ म फाल खोल्ने भनेर अरू पार्टीका नेताहरूमाथि जाइ लाग्नु भएको थियो, अरू पार्टीका नेताहरूको फाल खोल्दैछु फाल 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 भन्नुहुन्थ्यो। अहिले अब नेपाली काङ्ग्रेसका गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू शक्तिमा भएको बेला अब आफ्नै पार्टीको होइन अर्कै पार्टीको त खोल्ने रहेछ नि, अहिले रवि लामिछानेको फाल खोल्न लाग्नु भएको छ भनेको हिजोका दिनमा फाल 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 भनेर भनिरहेको रवि लामिछानेले आफ्ना विषयमा फाल खोल्दै गर्दा संसदीय छानबिन समितिले कारवाहीको सिफारिस गर्दै गर्दा चाहिँ यो प्रकारको हुन्छ नि मेरो क्लिन चिट हो, म माथि राजनीतिक षड्यन्त्र भयो भनेर भनिरहनु यो ठिक भएन होइन। त्यो त कस्तो भने यो त कस्तो कुरा हो भने आफूले यदि गल्ती गरेको छ भने राजनीतिमा कहिले कहिले आफू कि त क्षमाको भागीदार बन्नु पऱ्यो कि होइन भने रियलाइजेसन गर्नु पऱ्यो, अथवा गलतै गरेको हो भने गलत हो मैले गरेको यो गल्तीको सजाय म भोग्छुसम्म पनि भन्नुपर्छ। किन भन्दा राजनीति भनेको विशुद्ध सामाजिक काम हो, त्यस कारणले कहीँ कमी कमजोरी भोलि तपाईँबाट पनि हुनसक्छ मबाट पनि हुनसक्छ अथवा रवि लामी छानबाट पनि भयो होला, त्यो कमी कमजोरीको बारेमा रियलाइजेसन गर्न सक्नुपर्छ। अर्को कुरो मेरो प्रश्न भनाइ चाहिँ के छ भने सधैँ अर्कालाई मात्रै दोषी देख्नेहरूले आज 35 वर्षसम्म शासन सत्तामा बसेको काङ्ग्रेस र एमाले जस्तो पार्टी विगत 35 वर्षदेखि शासन सत्तामा बसेन यिनका कमी कमजोरी छैनन् होला, यिनले पहिला आफूलाई कमी आफ्ना पार्टीका दलका मान्छेलाई चाहिँ लगेर हाल्नु पर्दैन जेलमा स्पष्ट रूपमा 2076 आफ्नै पार्टीको उपसभापति उपल्लो दर्जामा बस्ने मान्छे 2076 सालदेखि श्रीमतीसँग म पार्पाचुके गरेर बसिराखेको छु भन्नुहुन्छ र त्यही श्रीमतीको सामावेश तिर्नको लागि 1 महिना अगाडि उहाँ चाहिँ सहकारीमा जानुभएको छ, सहकारीको अध्यक्षले आएर त्यो सबै प्रतिवेदनहरू दिनुभएको छ, यो छ प्रमाण भनेर दिनुभएको छ, अनि आफ्नो चाहिँ हेर्नु पर्दैन भने होइन, त्यो टिकापुर काण्ड लागेको
त्यही चाहिँ नि के अरे भुटानी शरणार्थी काण्ड लागेको, त्यही चाहिँ त्यो के अरे त्यो के अरे राष्ट्र बैङ्क बसेको ठाउँको के अरे ललितानिवास प्रकरण लागेको मान्छेहरू उहाँको अहिलेको यो मन्त्रीमण्डलभित्र हुनुहुन्छ, त्यो प्रकरणभित्रका मान्छेहरू। अनि आफ्नो चाहिँ गर्नु पर्दैन सफाइ? सफाइ त आफूबाट गर्ने होइन सर, जसले सफा चाहन्छ ठिक छ, उहाँले गरेको कामलाई हामी अन्यथा नसोचौँला, तर तपाईँ फोहोर भएर आउने अनि तपाईँले मलाई फोहोर छस् भनेर भन्ने, अब यसो भन्दै गर्दा यस्तो हुने रहेछ कि जस्तो जब काङ्ग्रेसका एमालेका माओवादीकाहरूले अर्को कुनै दलमाथि यसै गरी दलका नेताहरूमाथि अनुसन्धान गर्न थाल्यो भनेदेखि पहिला आफ्नो गर अनि त्यसपछि अर्काको भनेर गर्ने भन्ने, त्यसै गरी अब जस्तो जति बेला रासोपा सरकारमा थियो त्यति बेला आफू चाहिँ सहकारी प्रकरणमा चुर्लुम्मै डुब्ने अनि अरूमाथि ठुला कुरा गर्ने भनेर अर्का थरीले त्यसो भनेको थियो नि, हो त त्यो होइन, त्यो त सही थियो, त्यति बेला हामी त्यो कुरा नि सही हो भने पनि थियो नि त। अब यसरी हेर्दाखेरि त नि पहिला उसलाई अनि मात्रै तिमीलाई, पहिला उसलाई अनि तिमीलाई भनेर भन्ने हो भने त यहाँ कहिले पनि कारवाही कोही माथि नै नहुने रहेछ नि होइन। हामीले त्यही भएर तपाईँले मैले अघि भने नि रविजी गृहमन्त्री हुँदै गर्दा पनि तपाईँकै लागि तपाईँले कारवाही गर्न नमिल्ला अलग कुरा हो, तपाईँलाई अर्कोले कारवाही त गर्छ नै निश्चित रूपमा गर्छ, त्यस कारणले तपाईँ आफू पावरमा भएको बेलामा यति बेला तपाईँले देखेका कमी कमजोरीहरूलाई सबैलाई बढार्नुहोस्, त्यो बढार्ने काम गर्नुहोस्। त्यसो भयो भने के हुन्छ, भलै तपाईँलाई भोलि अर्कोले बढाएछ भने पनि कमीसँग फोहोर त हुँदैन कि, आउने पुस्ताले त्यो फोहोरमा उभिनु त पर्दैन कि भनेर हामीले यही किसिमको सल्लाह दिएको हो। गर्नुहोस् नगर्नुहोस् भनेको होइन, रवि लामिछानेले गल्ती गर्नुभएको छ भने अर्कोलाई कारवाही गर्न मिल्दैन, रविलाई नै गर्नुपर्छ कारवाही, नगर्नुहोस् भनेको होइन। तर हेर्नुहोस्, आफ्ना कुराहरूलाई चाहिँ छिपाएर पर्दा पछाडि राखेर लुकाएर ढाकछोप गरेर अर्कालाई मात्रै देखाइरहनु चाहिँ सुहाउँदैन मात्रै भन्न खोजेको हो। हिजोको दिनमा जसरी आरजु राणाको कुरा या भनौँ खाँडहरूको कुरा अन्य जजसको कुरा हो, अब जस्तो उनीहरूमाथि त्यति बेला रवि लामिछानेले कुनै त्यो फाइलहरू यसो खोल्दै गर्दा या खोल्छु भन्दै गर्दा राजनैतिक आग्रह पूर्वाग्रह भनेर उनीहरूले पनि भने भने, आज रवि लामिछानेको फाइल खोल्दै गर्दाखेरि यो राजनैतिक षड्यन्त्र आग्रह पूर्वाग्रह भनेर भने, राजनीति गर्ने कोही कसैलाई छोयो चलायो केही गर्यो भनेदेखि त्यहाँ राजनैतिक षड्यन्त्र यही हो। अब हिजोका दिनमा कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरुवियालाई समातियो, त्यहाँ पत्रकारिता क्षेत्रको हुर्मत लिने काम भयो भनेर हिजो भनियो, प्रजातन्त्र लोकतन्त्रमाथि हुर्मत दिने काम भयो भने कोही कानुन व्यवसायी कसैलाई समातियो त्यहाँ त्यतिकै हुन्छ। अनि खास समातिने भनेका चाहिँ जनता, सामान्य मान्छे, सामान्य जन होइन, भुइँ मान्छेहरूलाई मात्रै हो कारवाही गर्ने, आँखाको तारो बनाउने, आँखाको कसिङ्गर बनाउने, समात्ने, कारवाही गर्ने, लुट्ने, सबै त्यही भुइँ मान्छेहरू हो क्या, बोल्न सक्दैन, जो बोल्न सक्दैन तिनीहरूको, जसको आवाज आउँदैन उठ्दैन, त्यसैलाई मात्रै हो कारवाही गर्ने यो देशमा। हेर्नुहोस् यदि त्यसो होइन थियो भने तपाईँले भने जस्तै 13-14 संवैधानिक आयोगहरूमा गठन गर्दै गर्दाखेरिमा यिनीहरूले सबैले भागबन्डामा आफ्ना दलका प्रतिनिधिहरू खडा गरेर गरेका छन्, त्यो संवैधानिक आयोगले के संवैधानिक काम गर्ला, के कानुनी प्रक्रिया पुरा गर्ला त्यसले? हेर्नुहोस्, अदालतदेखि लिएर आयोगसम्म सबै यिनका आफ्ना मान्छे छन्, पुलिस प्रशासनदेखि लिएर अरू सामान्य प्रशासनसम्म यिनका आफ्ना मान्छे भर्ती गरेका छन्, यिनीहरूलाई चाहिँ कसले छानबिन गर्ने? तपाईँ के का एउटा चाहिँ नि राइट मेन इन राइट प्लेस भनेपछि त सकिहाल्यो नि, जो आओस् जुनसुकै दलको आओस् अथवा जुन दललाई भोट हाल्ने आओस् अथवा जुन राजनीतिक दर्शनमाथि आस्था राख्ने आओस् जोसुकै आओस्, यो बहुदलले व्यवस्थामा राजनीतिक दर्शनप्रति आस्था नराख्ने त कमै होला, राख्छन् होला, भोट त एउटालाई दिन्छन् होला, कर्मचारी भए पनि पुलिस भए पनि सेना भए पनि अथवा जो कोही भए पनि देलान् भोट त, तर छानी छानिकन आफ्नै ढोका दैलो चार्ने, आफ्नै तलुवा चाट्ने, आफ्नै किचनमा तरकारी पुर्याउन आउने, उल्टो त्यति पनि गर्न नसकेको भए जनता लुटेर पैसा कमाएर राखेको भए पैसाको ब्रिफकेस बोकेर आउने, बोरा बोकेर आउने, होइन राजनीतिक दलको रूपमा चन्दा दिन आउने, होइन यी सबैलाई चाहिँ छानी छानिकन चाहिँ नि तत्त ठाउँमा लगेर उभ्याउनुको पछाडिको कारण के त भनेपछि यही हो कि आफूलाई परेको बेलामा तिनीहरू खम्बा भएर उभिदिउन्, तिनीहरूले छानबिन नगरिदिउन्, होइन प्रशासनिक दायराभित्र आफू जान खडा हुन नपरोस्, त्यो कठघराभित्र आफू उभिन नपरोस्, परोस् खाली त्यही भुइँ मान्छे, त्यही सामान्य, त्यही अमुख, त्यही बोल्न नसक्ने, त्यही नै मुखा परोस् भन्नेको उद्देश्य हो। अब अर्को चाहिँ यति बेला हुन त अब रवि लामिछानेलाई पक्राउ गर्ने नै भन्ने कुरा त्यस्तो बाहिरिएको छ नि, यद्यपि समाचारहरू चाहिँ पक्राउको तयारी भइरहेछ, यो छ त्यो छ भन्ने कुराहरू आइरहेछन्, र जब उहाँका पूर्व व्यावसायिक साझेदार छवि, जब छवि जोशीलाई जब प्रहरीले पक्राउ गर्यो
त्यसपछि अब मलाई पनि पक्राउ गर्ने भयो भनेर हो या के हो रवि लामिछाने अनि जुन आत्तिएको भनेर केहीले भनेका छन् यो शब्द प्रयोग गरेका छन् कसरी के शब्द प्रयोग गरिरहेका छन् यदि उहाँको कुनै पनि दोष छैन भनेदेखि ल ठिक छ नि त एउटा वैकल्पिक राजनीति गर्छु भनेर भन्नेले ल ठिक छ म माथि अनुसन्धान गर्ने हो के गर्ने हो भनेर पार्टी कार्यालयबाट हात हल्लाएर आफ्ना समर्थकलाई ल ठिक छ मेरो केही कमजोरी रहेछ भने पनि या रहेनछ भने पनि म परीक्षाका लागि तयार म जान्छु म तयार छु किनकि म वैकल्पिक राजनीति गर्ने मान्छे हो म मलाई चाहिँ बचाउनुपर्छ अरूलाई चाहिँ हाल्नुपर्छ भनेर म भन्दैन ल ठिक छ म जान्छु तपाईँहरू पार्टी चलाउनुहोस् भनेर यसरी गइदिएको भएदेखि रवि लामिछानेको हाइट कहाँ पुग्थ्यो होला भनेर भनिरहेका छन् र यो त वैकल्पिक भन्ने पुरानै दलको जस्तो आफ्नालाई छुनै हुँदैन चलाउनै हुँदैन केही गर्नै हुँदैन अर्कालाई चाहिँ छोड्नु हुँदैन है भन्ने खालको प्रवृत्ति देखियो रविमा सर भनेर भन्छन् यो हो कि होइन एकदमै यो लाग्छ मलाई यो उहाँप्रति मात्रै होइन यो देशको राजनीति गर्नेप्रति यो देशको उच्च अहोदामा बस्नेहरूप्रति प्रशासन चलाउनेहरूप्रति सेनामा हुनेप्रति अथवा पुलिसमा हुनेप्रति जोसुकै भन्नु उच्च अहोदामा बस्नेहरूले एक शब्द पनि कसैले आफ्नो आलोचना सहन नसक्ने जसले आलोचना सहन सक्दैन त्यसले सही रूपले अगाडि बढ्न सक्दैन समाजलाई पनि अगाडि बढाउन सक्दैन त्यो आफू क्लिन पनि हुन सक्दैन जसले आलोचना पचाउन सक्छ जो समीक्षाको कसीमा तयार हुन्छ जो के अरे तपाईँले भने जस्तै अग्नि परीक्षाको कसीमा तयार हुन्छ त्यो मात्रै यो देश चलाउनलाई योग्य मान्छे हुन्छ संसार चलाउनलाई योग्य मान्छे हुन्छ देश चलाउनलाई समाज चलाउनलाई घर चलाउनलाई योग्य मान्छे हुन्छ त्यस कारणले समीक्षाको कसीमा सबै उभिनुपर्छ सर यति बेला मेरो यति बेला रवि लामिछानेले नि यो संसदीय छानबिन समितिको जो प्रतिवेदन आइसकेपछि उहाँ यो क्लिन चिट भनेर भनिरहनु भएको छ रासपाका नेता कार्यकर्ता क्लिन चिट भनेर भनिरहेका छन् अब क्लिन हो या यो क्लिन होइन त्यो भोलिका दिनमा थप प्रश्न हुँदै जाला तर उहाँहरूले यति बेला गर्नुपर्ने चाहिँ नि के हो यति बेला उहाँहरूले हामी वैकल्पिक राजनैतिक दल हौँ है भनेर आफूलाई प्रमाणित गर्नका लागि गर्नुपर्ने यति बेला के हो भन्नुहोस् त सर अघि भनिए जस्तै रवि लामिछानेले गिरफ्तारी दिँदाखेरि चाहिँ उहाँको उचाइ बढ्ने र वैकल्पिक राजनीतिको राम्रो एउटा त्यो मार्ग चित्र हुन्छ नि कोरिने हो या होइन पुराना दलहरूले जस्तै आफ्ना कोही कसैलाई चलाउँदाखेरि बाह्र हात उफ्रिने तार बाल्ने सडक बन्द गर्ने जे जे गरिरहेको थिए उनीहरूले त्यस्तै गर्नुपर्ने के चाहिँ हो यति बेला रवि लामिछाने समर्थकहरूले हिजो कङ्ग्रेसमा गिरिजा प्रसादलाई अदालतले स्पष्टीकरण दिन बोलाउँदाखेरिमा कङ्ग्रेसका कार्यकर्ताहरू त्यसै गरी अदालत अगाडि उभिन्थे त्यसै गरी लाठामुङ्ग्रा लिएर उभिन्थे त्यसै गरी कालो झन्डा लिएर उभिन्थे हेर्नुहोस् त्यसबाट सिकेका कार्यकर्ताहरू आज रवि लामिछानेभित्र पनि रहेछन् जस्तो मलाई लाग्यो किन भन्नुहोस् न हेर्नुहोस् सर कोही आफू सफाइको कसीभित्र जानु छ भने तपाईँले अघि भने जस्तै यदि म माथि साँच्चिकै दोष लागेको छ त्यसबाट मैले सफाइ लिनु छ मैले गलत काम गरेको छैन दोष मात्रै लगाएको हो भन्नु छ भने त्यसमा निर्धक्क रूपमा चाहिँ नि सफाइको कसीमा उभिए हुन्छ केही फरक पर्दैन केही समस्या छैन एक अर्को कुरा मकसद के रह्यो भने सरकारमा बस्ने र प्रशासन चलाउनेको नि मकसद के रह्यो भने यति नै बेला हरेक हत्कण्डा मचाएर हरेक सङ्गठनलाई उभ्याएर शक्तिलाई प्रयोग गरेर त्यसलाई समाप्त बनाउनुपर्छ निमित्यान्न बनाउनुपर्छ र यति नै बेला हो विकल्पलाई अन्त्य गर्ने विकल्पको अन्त्य गर्ने भनेर पनि लागेका छन् यो दुवै कुरा सही छैन बुझ्नु भएन आफूलाई कसीभित्र उभ्याउनेले उभ्याउनुपर्छ र त्यसलाई इन्कार गर्नु हुँदैन त्यो पनि सही छैन र अर्को कुरा यति नै बेला मौका हो यति नै बेला यसलाई सिद्ध्याउनुपर्छ निमिट्यान्न बनाउनुपर्छ भनेर लाग्ने जुन सत्तापक्षीहरू छन् नि तिनको मकसद पनि सही छैन यो दुवै कुरा सही छैन त्यस कारणले कहीँ कसैको पक्ष विपक्षमा लागेर यो सही हो यो गलत हो भन्ने अवस्था छैन सर किनभने यो देशमा तपाईँले भने जस्तै अघि एउटा भुइँ मान्छेलाई बाहेक अरू कसैलाई छुनु हुँदैन भन्ने यिनीहरूको मनस्थिति छ यिनीहरू सबै सामन्तका नस्लहरू हुन् बैमानहरू हुन् यिनीहरूले आफू सत्तामा गएपछि अरूलाई मुनि राख्नुपर्छ जुत्ता तलुवा मुनि टेक्नुपर्छ भन्ने सोचेका छन् हेर्नुहोस् है यो धरती सारा उब्जाउ गरेर चाहिने कमाएर खुवाउनु पर्ने वर्गहरू तलै बसिरहन् हामी सधैँ माथि बस्नुपर्छ र हातमा
नेपकिनले पुछेर आनन्दसँग जीवनयापन गर्नुपर्छ, छोराछोरीलाई देश विदेशमा सेटलमेन्ट गर्नुपर्छ, लुटेको धन सम्पत्ति विदेशमा लगेर राख्नुपर्छ, सयौँ पुस्तासम्म हामीले राज गर्नुपर्छ भन्ने त्यो एउटा स्वेच्छाचारी नस्लको प्रतिबिम्बहरू उनीहरू। अन्त्यमा तपाईँलाई के लाग्छ, साँच्चै सरकार रवि लामिछानेलाई पक्राउ गर्न चाहिरहेको छ या यो सब हल्ला मात्रै हो? यदि पक्राउकै लागि नै हिजो मध्यरातसम्ममा रासोपा कार्यालयमा प्रहरीहरू पुगेका थिए भनेदेखि रवि लामिछानेलाई किन पक्राउ गरिएन होला? यसका पछाडिका कारण के हुन् जस्तो लाग्छ? मलाई त के लाग्छ भने सर, यो छोरी कुटेर बुहारी तर्साउने नीति जस्तो लाग्छ। किन भन्दा यी कोही सफा छैनन्। झन् 35 वर्षदेखि शासन सत्तामा रहने त के सफा होला? त्यो अस्ति 6 महिना अगाडि आउने त सफा भएन होइन, अथवा सफा छैन भनेर भनिराखेका छन्। सफा छन् छैनन् उनले आफूले आफूलाई कसीमा राख्नुपर्छ होइन, त्यो त मैले पनि माग गरिराखेको छु, सबैले माग गर्ने कुरा त्यही नै हो होइन। सफा छन् भने उनलाई छुन पाउँदैन, गलत छन् भने उनी आफैले रियलाइजेसन गरेर मैले यसको सजाय भोग्नुपर्छ भनेर जानुपर्छ। त्यो सबैले यसरी नै मान्यता राम्रो तब मात्रै वास्तविक लोकतन्त्र हुनसक्छ। होइन भने सारा संयन्त्रलाई प्रयोग गरेर आफू चाहिँ दूषित भए पनि अत्तर छर्किएर आउने, अरूलाई मात्रै दूषित देख्ने त्यो नजरियाबाट जबसम्म मुक्त हुँदैन तबसम्म लोकतन्त्र पनि हुँदैन, प्रजातन्त्र पनि हुँदैन, गणतन्त्र पनि हुँदैन, कुनै तन्त्र व्यवस्था अथवा कुनै चाहिँ संविधानले पनि केही गर्न सक्दैन र यो देश र जनताको अवस्था पनि परिवर्तन गर्न सक्दैन। खालि यो नस्लवादी चिन्तनका मान्छेहरू चाहिँ नि उभिएका छन्। किन भन्दा जहिले पनि आफू माथि उठिसकेपछि अरूलाई तल कुल्ची राख्नुपर्छ र आफू माथि नै रहनुपर्छ भन्ने हो। तर कहिले कहिले सर, माथि त चढियो हेर्नुहोस् होइन, त्योभन्दा माथि जाने, आकाशभन्दा माथि छेडेर जाने अरू कुनै धरती छैन, त्योभन्दा माथि जान पनि सक्दैन, कति दिनसम्म हावामा तैरिएर बस्नसक्छ? तल बस्नेले भर्याङ झिक्दियो भने के होला? त्यो पनि सोच्नुपर्छ। त्यस कारणले राजनीति भनेको देश र जनतालाई हुनुपर्छ र समाजका लागि हुनुपर्छ भन्ने विशुद्ध चाहना राख्नेहरू र विशुद्ध इच्छा आकाङ्क्षा राखेर गर्न सक्छु भन्ने मानसिकता राख्नेहरू मात्रै राजनीतिमा जानुपर्छ। होइन भने कमाउनको लागि त सर व्यापार पनि छ, उद्योग पनि छ, अरू इन्डस्ट्रिज छ, अरू काम छ, जागिर होला, अरू विभिन्न कुरा होला, त्यहाँ गएर आम्दानी खोज्ने होइन। यदि त्यसो हो भने त्यस्तै कुरालाई हेर्ने हो र यी नेताको समृद्धिलाई अहिले हेर्ने हो भने र छानबिन गर्ने हो भने अहिलेका गृहमन्त्रीदेखि लिएर यो भयभरको वडा सदस्यसम्म छानबिन गर्ने हो भने, प्रधानमन्त्रीदेखि लिएर वडा सदस्यसम्म छानबिन गर्ने हो भने सबै हत्कडी लाग्न योग्य छन्। 1-2% मान्छे सही होलान्, ती सही मान्छेलाई गोलमटोल नगरौँ, 1-2% होलान्, 98%भन्दा बढी मान्छेहरू सबै अहिले हत्कडी लाग्ने अवस्थामा छन्। हामी त चाहन्छौँ लोकतन्त्रभित्र सिटिङ प्राइम मिनिस्टरलाई पनि हत्कडी लागोस् बेमानी गरेको छ भने, राष्ट्रपतिलाई समेत हत्कडी लागोस् बेमानी गरेको छ भने, कोही लामिछाने, कोही दाहाल, कोही कोइराला, कोही फलाना ढिस्काना, कोही देउबा, कोही कसैलाई नलागोस् भन्नेमा हामी छैनौँ होइन। सिटिङ प्रेसिडेन्टदेखि प्राइम मिनिस्टरदेखि र मिनिस्टरदेखि लिएर वडा सदस्यसम्मलाई चाहिँ नै बेइमानी गरेको छ भने हत्कडी लागोस् भन्ने सिस्टम नै वास्तवमा लोकतन्त्र हो भन्ने हाम्रो विश्वास हुन्छ। आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमले, मेरो हार्दिक नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।